जुगा आओ पुतिर मेता पुतिर मेता जाले हो जम्मा आओ खागे भाइ मरे कई के राउको खिच्नु खिची के तमिना कुछ निमिने दो खो ठीक टाइम हां काले यो धन घिमिजा ल है हाम्रो त्यो जमना रंगादा अब चेतो र बिदार मन हामी चाहिँ अब 40 वर्ष गादा आयाला बिरागाला जय सिसिउ वडा नम्बर 3 कमरे चौर हामी घुम्न आएको अवस्था यी जुगाहरू पनि रहेछन् यी यत्रो जुगा खाना दिने धर्म हुन्छ धर्म हुन्छ हामी हामीलाई धर्म गरेका थिए आओ आओ बनतुरुल पनि रहेछ यी दाइले अब सुरसार गर्न लानुभयो यी बगालहरू यहाँ आउँदै हुनुहुन्छ पुतिर यता जाले भने त मा छ्या छ्या